सहभागिता र सहभागितामूलक प्रक्रिया प्रसिद्ध राजनीतिज्ञ तथा समाजशास्त्री जुलियस नियरे भन्नुहुन्छ जनताहरूका लागि विकास गरिदिन सकिन्न उनीहरूको विकास उनीहरू स्वयंले मात्र गर्न सक्दछन् कुनै बाहिरिया व्यक्तिले कुनै व्यक्तिका लागि घरको निर्माण गरिदिन सक्छ तर उक्त व्यक्तिले सो घरमा बस्ने मानिसलाई आफू मानव भएको दृढ विश्वास जगाइदिन सक्दैन यस्तो भावना सो मानिस स्वयंले नै विभिन्न क्रियाकलापद्वारा आफूमा पैदा गर्न सक्दछ प्रत्येक व्यक्तिले के गर्दछ भन्ने कुराले नै उसको विकास हुन्छ उसले आफूले गरेको निर्णयले नै उसका आफ्ना विकास गर्दछ उसले आफूले के गरिरहेको छ भन्ने बुझाइले नै उसको विकास हुन्छ उसले आफूले नै आफ्ना ज्ञान तथा क्षमताको वृद्धि गरेर आफ्नो उन्नति गर्न सक्दछ यी सबै कुराका लागि ऊ बस्ने समुदायमा उसको आफ्नै सहभागिताको आवश्यकता पर्दछ बाहिरियाहरूले विभिन्न क्षेत्रमा गएर त्यहाँका स्थानीय बासिन्दाहरूको विकास गरिदिने भन्ने धारणा धेरै पुरानो र प्रभावकारी हुन नसक्ने प्रमाणित भइसकेको छ वास्तवमा विकासको सम्पूर्ण प्रक्रियामा सम्बन्धित समुदाय र अझ त्यहाँका पछाडि पारिएका मानिसहरूको सक्रिय सहभागिताले मात्र दिगो विकास सम्भव हुन्छ आजसम्म भएका विकासीय संस्थाहरूले गरेका लगानी अनुरूपको प्रतिफल प्राप्त हुन नसक्नुले पनि यो कुराको प्रमाणित गरिसकेको छ विश्वकै परिप्रेक्ष्यमा हेर्ने हो भने उन्नाइस सय असीको दशकदेखि सहभागिताको अवधारणाको विकास भएको भए तापनि सहभागिता सम्बन्धी परिभाषा वा व्याख्यामा भने निकै नै परिवर्तन भएको देखिन्छ सुरु सुरुमा केन्द्रबाटै बौद्धिक विज्ञहरूद्वारा तयार पारिएको विधिले नै तय गरिएका परियोजनाहरू समुदायमा लिएर गई समुदायलाई जानकारी दिई विकासको कार्य गर्ने धारणा थियो त्यसपछि समुदायको रायसम्म लिने तर निर्णय भने बाहिरियाहरूले नै गरिने स्थिति थियो सहभागिताको व्यावहारिक प्रयोगले वर्तमान अवस्थामा समुदायको सो परिचालन वा विकासको लागि अवस्था विश्लेषणदेखि आवश्यकताबारे छलफल योजना तर्जुमा कार्यान्वयन कार्य मूल्याङ्कन अनि प्रतिफलको समानुपातिक वितरण समेतको कार्यमा उनीहरूको र समुदायमा पनि विद्यमान रहेका विविध वर्ग तथा समूहहरूको संलग्नता नै वास्तविक सहभागिता मानिन्छ सहभागिताका तहहरू के कतिवटा हुन्छन् जनसहभागितालाई विभिन्न रूपमा परिभाषित गर्ने गरिन्छ यसबाहेक समय विदेश जाने क्रममा यसको परिभाषामा पनि परिवर्तन हुँदै आएको देखिन्छ यहाँ सहभागितालाई कति तहमा कसरी परिभाषित गर्ने गरिएको छ भन्ने अहिले म चर्चा गर्न चाहन्छु पहिलो किसिमको सहभागितालाई सुसुप्त सहभागिता भनिन्छ यस्तो तह अन्तर्गत जनतालाई के भयो र के हुन गइरहेको छ भनेर संस्थाले जानकारी गराउँछ यो तहमा जनताको भावना बुझ्ने कुरा नै हुँदैन बाहिरियाहरूसँग भएको सूचना बताउने कार्य मात्र गरिन्छ दोस्रो किसिमको सहभागिताको तहमा सूचना प्रदान गर्ने तहमा सहभागिता भनिएको छ यो तहमा स्थानीय जनताहरूले बाहिरियाहरूले सोधेको प्रश्नको जवाफ दिने काम गर्दछन् सूचना ठिक छ वा छैन सूचना सङ्कलनको लागि के कसरी योजना गर्ने भन्ने स्तरमा जनताको सहभागिता रहँदैन यी सम्पूर्ण निर्णयहरू बाहिरियाहरूको अधीनमा रहन्छ तेस्रो प्रकारको सहभागितालाई सम्बन्ध राख्ने स्तरको सहभागिता भनिन्छ यो तहमा सूचनाको लागि बाहिरियाहरूले स्थानीय जनतालाई सम्बन्ध राख्दछन् र रा उनीहरूको कुरा सुन्ने गर्दछन् बाहिरियाहरूले नै समस्या के हो र समाधान कसरी हुन सक्छ भनेर निर् गर्दछन् स्थानीय जनताले आफूलाई लागेको कुरा बताउँछन् तर निर्णय भने बाहिरियाहरू अथवा एक्सटर्नलहरूले नै गर्दछन् अर्को तहको सहभागितालाई भौतिक स्रोत आदान प्रदान गर्ने तहको सहभागिता भनिन्छ यो तहमा स्थानीय जनता बाहिरीहरूलाई स्रोतहरू प्रदान गरेर सहभागी हुन्छन् यहाँनिर स्रोत भन्नाले श्रम त्यसको बदलामा उनीहरूले नगद खाना वा अन्य केही सुविधा पाउँदछन् त्यसलाई मानिन्छ उदाहरणको रूपमा खेतीसँग सम्बन्धित अनुसन्धानहरूलाई लिन सकिन्छ किसानहरूले अनुसन्धानको लागि जमिन उपलब्ध गराउँछन् तर अनुसन्धानको प्रक्रियामा उनीहरू सहभागी हुन पाउँदैनन् यस्तो सहभागिता धेरै प्रचलनमा छ यो तहमा अनुसन्धान कतिन्जेल गर्ने भन्ने निर्णय बाहिरियाहरूको हातमा नै निहित रहन्छ पाँचौँ प्रकारको सहभागितालाई कार्यमूलक सहभागिता अथवा फङ्सनल पार्टिसिपेसन भनिन्छ यो तहमा जनताले विभिन्न समूहहरू बनाएर र परियोजनासँग सम्बन्धित पूर्वनिर्धारित उद्देश्यहरू पुरा गर्नका लागि सहभागी हुन्छन् संस्थाहरू पनि बाहिरियाहरूले नै निर्माण गरिदिएका हुन्छन् योजना निर्माण योजनाको मूल्याङ्कन सबै कामहरू बाहिरियाहरूले नै गर्दछन् तर कार्यान्वयन तहमा भने जनता सहभागी भएका हुन्छन् अर्को तहको सहभागिता भनेको क्रिया प्रतिक्रिया तहमा सहभागिता एक्सन रिएक्सन पनि भन्न सकिन्छ यसलाई यस तहमा संयुक्त विश्लेषणमा जनता बाहिरियाहरूसँग सहभागी हुन्छन् जसअनुसार नयाँ स्थानीय संस्थाको निर्माण वा स्थानीय संस्थाहरूलाई बलियो बनाउने कुराको गरिन्छ नीति तर्जुमा कार्यान्वयन तथा मूल्याङ्कनमा स्थानीय जनताको निर्णय प्रधान हुन्छ अर्को प्रकारको सहभागिता भनेको सो परिचालन अर्थात् सेल्फ मोबिलाइजेसन भनेर भन्न सकिन्छ यो तहमा सुरुवात गर्नेदेखि लिएर सम्पूर्ण प्रक्रियामा स्थानीय जनता नै लागि पर्दछन् उनीहरू पूर्ण आत्मनिर्भर हुन्छन् बरु स्थानीय जनता नै बाहिरियाहरूसँग यी यी कुरामा यस्तो यस्तो सहयोगको जरुरी छ भनेर छलफल र माग गर्दछन् यसमा बाहिरियाहरूले प्रविधि र केही स्रोतहरू उपलब्ध गराउँछन् तर उक्त प्रविधि र स्रोत कहाँ कसरी प्रयोग गर्ने भन्ने निर्णयको पूर्ण अधिकार स्थानीय जनतामा नै निहित रहन्छ